दर्शक ब्रिन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खलामा पनि हामी नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विचलन र चाहिँ पछिल्लो समय वर्ष पछिल्लो समय बजेट अधिवेशन चलिरहँदाखेरि यस पटक सरकारले कस्तो खालको बजेट ल्याउनु पर्छ बजेटमा कस्ता किसिमका नीति तथा कार्यक्रम समावेश गरिनुपर्छ र त्यसमा चाहिँ प्रत्यक्ष जनतासँग सरकार राख्ने खालका कार्यक्रम ल्याउनु अहिलेको आवश्यकता भएकै नाताले पनि संसदमा सांसदको प्रतिनिधित्व कुन तरिकाले हुनुपर्छ यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ र विशेष गरी कोरोना सङ्क्रमणले जगजगिएको अहिलेको यो विश्वमा नेपाल पनि अछुतो रहन सकेन हालसम्मको परिस्थिति हेर्दा नेपालमा पनि एक सय दसजनामा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भएको छ र यो क्रम हेर्दै जाँदा दिन प्रतिदिन कोरोनाको जोखिम पनि बढ्दै गएको छ जसले गर्दा विदेशमा रहेका नेपालीहरू अलपत्र छन् सीमामा रहेका नेपालीहरू त्यति व्यवस्थित ढङ्गले बस्न सकेका छैनन् र विदेशमा रहेका नेपाली स्वदेश फर्कन चाहन्छन् आफ्नै मुलुकमा बस्न चाहन्छन् तर बाध्यता र परिस्थितिले उनीहरूलाई सरकारले ल्याउन नसकेको अवस्था छ अहिलेसम्मको प्रक्षेपण हेर्दा करिब करिब चार खर्बभन्दा बढी अर्थतन्त्रमा नेपालले क्षति बेहोर्नुपर्ने प्रक्षेपण गरिएको छ यो परिस्थितिले गर्दाखेरि आगामी दिनहरूमा नेपालको अवस्था कस्तो हुन्छ नेपालको स्थिति के हुन्छ हामी पुरानो अवस्थामा फर्किनका निम्ति धेरै ठुलो कसरत गर्नुपर्ने यो परिस्थितिमा चाहिँ सरकारले कस्ता खालका नीति तथा कार्यक्रम ल्याउनुपर्छ कस्ता खालका बजेट ल्याउनुपर्छ याउ विषयमा आज हामी कुराकानी गर्छौँ र संसद बैठक आज पनि जारी छ बजेट अधिवेशन आज पनि जारी छ विभिन्न नेताहरूले अर्थात् चाहिँ सांसदहरूले बोल्ने क्रम आज पनि जारी रहनेछ यिनै विषयमा आज हामी कुराकानी गर्न मैले नेकपाका केन्द्रीय सदस्य एवं सांसद मेटमणि चौधरीलाई स्टुडियोमा निम्त्याएको छु यहाँलाई स्वागत छ नमस्ते कोरोनाको जोखिम छ विशेष गरी हालसम्म हेर्दा एक सय दसजनाभन्दा बढीमा कोरोना सङ्क्रमण देखा परेको छ सरकारले लकडाउन गरेको छ हामी जेठ पाँच गतेसम्म त अझै पनि लकडाउनमै छौँ <coughs> यो बिचको प्रियर चाहिँ कसरी व्यतीत भयो यतिबाट सन्दर्भ सुरु गरौँ यो बिचमा अब खास गरेर नेपाल सरकारले आफ्ना जनताहरूलाई जोगाउनको लागि जे निर्देशन गरेको थियो छ त्यो निर्देशनलाई पालना गर्ने कुरो त छ नै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले यो यसको प्रभाव कोभिडको प्रभावको कारणले धेरै जनताहरू भोको बस्नुपर्ने अवस्था र त्यसलाई व्यवस्थापनको लागि म एउटा सांसदको हैसियतले जनताहरूको समस्या सुन्ने बुझ्ने र ठाउँमा जुन ठाउँमा राहत पुग्न सकेको छैन पुर्याउन सकेको छैन त्यो ठाउँमा आफै गएर राहतका सामग्रीहरू उपलब्ध गराउने स्वास्थ्य चौकीहरूलाई हेल्थ सामग्रीहरू उपलब्ध गराउने र प्रहरीहरू जो सुरक्षामा रात दिन भएको छ उहाँहरूलाई पनि सेनिटाइजर मास्क लगायतका सामग्रीहरू उपलब्ध गराउने काम भइरहेको थियो र आज छ सात दिन भएको छ म काठमाडौँ आएर यो समितिको बैठकहरूमा सहभागी बनिरहेको छु अहिलेको यो अवस्थामा जस्तो यहाँलाई जग जाहिरै छ नेपाल हामी विकसोन्मुख मुलुक होइन कतिले अल्प विकसित मुलुक पनि भन्छन् यसमा चाहिँ हामी आफै भित्र चाहिँ कसरत गरिरहेका बेला विश्वका विश्व रूपमा चाहिँ महामारीको रूपमा कोरोना भाइरसको जोखिम देखा पर्यो जसमा चाहिँ एक सय दसभन्दा बढी मुलुकमा चाहिँ अहिले यसको जोखिम बढेको छ अर्थात् यसको सङ्क्रमण चाहिँ बढ्दै गएको पनि देखाउँछ कतिपय निको भएर घर पनि फर्केका छन् यो अवस्थामा संसदको छैटौँ अधिवेशन जारी छ आज पनि अधिवेशन बस्दैछ यहाँहरू पनि बोल्नुहोला होइन प्रतिनिधि सभामा चाहिँ यहाँहरूका पनि रायहरू आउलान् सुझावहरू आउलान् सरकारका शीर्ष तहका नेतृत्वले अर्थात् चाहिँ उहाँहरूले चाहिँ एक किसिमको आफ्नो एजेन्डा बनाउनु भएको होला तर आजको दिनमा सरकारले ल्याउने बजेट कस्तो हुनुपर्छ भनेर आम जनमानसको चाहिँ एउटा चाहना इच्छा भनौँ दृढता भनौँ कस्तो खालको बजेट ल्याउनुपर्छ तपाईँहरूको भूमिका चाहिँ के रहन्छ संसदमा कस्तो बजेट ल्याउनका निम्ति तपाईँहरू दबाब दिनुहुन्छ ए बिचमा करिब करिब सात दिन भइसकेको छ हामी कन्टिन्यू यो अर्थ समितिले आयोजना गरेको विभिन्न सरकारवालाहरूसँग हामी छलफल गरिरहेका छौँ कोरोना प्रभावित प्रभावको कारणले अब कुन खालको बजेट ल्याउने भनेर हिजो मात्रै हामी अर्थतन्त्रसँग जोडिएको पत्रकार साथीहरूसँग बसेका छौँ कहिले ब्याङ्कसँग बसेका छौँ बिमासँग बसेका छौँ भनेपछि सरोकार जति हुनुहुन्छ सबैसँग बस्दै उहाँहरूको सुझाव सल्लाह लिने काम भइरहेको छ खास गरेर आज सातौँ दिनसम्म आइपुग्दा के देखिएको छ भने अहिले पनि नेपालभन्दा बाहिर नेपालका श्रमिकहरू नेपालका जवानहरू करिब पचास लाख वरिपरि हुनुहुन्छ अब पचास लाख वरिपरिका मेन पावर ढिलो या चारो दुई तिन महिना लाग्ला उहाँ नेपालमा आउनुहुन्छ अब त्यो मेन आउनुहुन्छ त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा हाम्रो छलफल केन्द्रित छ र नेपालका जनता नेपाल, नेपाल बाहिर मात्र होइन बाहिरका मेन पावर नेपालमा पनि छ जस्तै हिजो मात्र हामी अस्ति हामी इटा व्यवसायी साथीहरूसँग बसेका थियौँ उहाँहरूले के भन्दै हुन्थ्यो भने लगभग सेभेन्टी फाइभ पर्सेन्ट श्रमिकहरू इन्डियन छन् अथवा इन्डियनको जुन जुन रेमिटेन्स हेर्ने हो भने भारतको लगभग नेपालबाट रेमिटेन्स भित्रिने लगभग चौथो मुलुक नेपाल पर्छ भनेपछि इन्डिया लगायतका बाहिरका मान्छेहरू पनि नेपालमा श्रम श्रमिकहरू पनि नेपालमा हुनुहुन्छ र नेपालीहरू पनि बाहिर हुनुहुन्छ हामी त्यसको लेखाजोखा गरिरहेका छौँ त्यसको ब्यालेन्स या सन्तुलन कसरी ल्याउने भोलि इन्डियाका मान्छे आएनन् भने त्यो ठाउँमा सबै नेपाली श्र सर, श्रमिकहरूलाई रिप्लेस गर्न सक्ने अवस्था छ कि छैन यो सबैलाई हामीले क्यालकुलेट गर्न सक्यौँ भने एक खालको नेपालको इकोनोमीलाई सन्तुलनमा राख्ने कुरो बचाइ राख्ने कुरो जिउँदो राखिराख्ने कुरा सम्भव म देखिरहेको छु है जसरी मान्छेहरूले भयावहको कुरा एकदम अप्ठ्यारो कुरा डरलाग्दो कुरा गरिरहेको छन् यो कोभिडको कारणले मलाई लाग्छ नेपालका मेन पावरलाई नेपालमै हामी राखेर उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा नेपाली इकोनोमीलाई बचाइराख्ने कुरा सम्भव म देख्छु है किनकि नेपालभन्दा बाहिर पनि धेरै छन् तर बाहिरका मान्छे पनि नेपालमा छन् यसको मतलब तपाईँले चाहिँ जुन देख्नु भएको एउटा त्यो सपना छ भन्नु एउटा खाका छ होइन कसरी चाहिँ नेपालीहरू नेपालमै बसेर समुन्नत हुन सक्छन् होइन कसरी चाहिँ नेपालीहरू चाहिँ नेपालमा एडजस्ट हुन सक्छन् भन्ने एउटा जुन तपाईँले खाका देख्नु देख्नु भएको छ त्यसमा कृषि त प्रमुख उसमा जोडिएको होला एकदम एकदम त्यो बाह्यकाल्ने क्रियाकलाप जस्तो कृषिलाई चाहिँ आजको दिनमा जस्तो पहाडमा चाहिँ कति बाँझो जमिन छ होइन अब विदेशबाट फर्केर त्यो माझो जमिन जोत्ने अर्थात् चाहिँ त्यसमा अन्न लगाउने त्यसमा फलाउने वा त्यो व्यक्तिले चाहिँ त्यो गर्न सक्छ कि सक्दैन अर्थात् चाहिँ त्यसमा चाहिँ स्थानीय तहको भूमिका के हुनुपर्छ उसलाई प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू त चाहिएला नि अहिले मान्छेहरूको मनोविज्ञान पनि चेन्ज हुँदैछ अब सबैभन्दा मुलुकलाई सस्टेन गर्ने सेक्टर भनेकै एग्रिकल्चर हो भन्ने कुरा साइकोलोजिकली मान्छेहरू तयार भइसकेको अवस्था छ अहिले पनि तपाईँ हेर्नुहुन्छ भने यहाँका अदुवा समेत हामीले आलु समेत दाल लगायतका सारा चिज हामी बाहिरबाट भित्र आउनु परिरहेको अवस्था छ यदि त्यो चिजलाई हामीले नेपालमै उत्पादन गर्न सक्यौँ त्यसलाई सस्टेन गर्न सक्यौँ भने लगभग हजारौँको सङ्ख्यामा मान्छेहरूलाई अथवा त्यो खालका मेन पावरलाई त्यो ठाउँमा इन्भल्भ गराउने इम्प्लोइमेन्ट सिर्जना गर्ने कुरा सम्भव हुनसक्छ केवल एग्रिकल्चर सेक्टर मात्र हुनु सबै सेक्टर म त्यो खालको देखिरहेको छु र अहिले सबैभन्दा धेरै अब ब्याङ्किङ सेक्टर पनि केही जोखिममा छ भन्ने कुरा आइरहेको छ तर आज मात्रै मैले न्युज हेरिरहेको थिएँ सुनिरहेको थिएँ अहिले पनि ब्याङ्किङ सेक्टर अहिले लसको पोजिसनमा छैन त्यसपछि ब्याङ्कलाई किस्ता तिर्ने कुरो ब्याज तिर्ने कुरो अहिले केही समयको लागि पर सरेको छ सारेको छ यदि यसलाई सब्सिडारी गभर्मेन्टले कुनै न कुनै तरिकाले दिन सक्यो भने हामीले जो जो लगानीकर्ताहरू हुनुहुन्छ अथवा ऋण लिने मान्छेहरू हुनुहुन्छ किस्ता तिर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई समेत हामी बचाउन सक्छौँ किनकि हामीले चैत्रको असार साउनसम्म हामी पुर्याउनेछौँ किस्ता तिर्ने म्याद भनेपछि के केही देखिँदैछ भने नेपालको अर्थतन्त्र मात्रै होइन संसारभरिकै अर्थतन्त्रलाई लिड गर्ने भनेको ब्याङ्क हो यदि नेपालको ब्याङ्कलाई हामीले प्रोटेक्ट गर्न सक्ने अथवा सुरक्षा गर्न सक्यौँ भने ब्याङ्कसँग जोडिएका सबैलाई सबै क्षेत्रलाई हामीले जोगाउन सक्छौँ त्यस कारणले अधिवेशन चलिरहँदाखेरि यसमा चाहिँ हामी अलिक बढी केन्द्रित बन्न खोजिरहेको छु मैले आज नेपालको करिब करिब चार खर्बभन्दा बढी अर्थ होइन त्यो चाहिँ अलिक क्षय हुने अर्थात् चाहिँ त्यो किसिमको प्रक्षेपण गरिरहेको छ होइन त्यसमा चाहिँ विभिन्न अर्थविदहरूले विभिन्न विश्लेषकहरूले विभिन्न जानकारहरूले त्यति धेरै ठुलो एमाउन्ट चाहिँ क्षति हुँदैछ होइन यसले गर्दाखेरि त गर्दाख ता, नेपाल त कुन दिशामा फर्किने हुन् उसमा चाहिँ जाने भन्ने किसिमको एउटा अन्यलता त्यहाँ छ छ नै यहाँले भने, भने जस्तो अहिलेको अवस्थामा कृषिभन्दा सस्टेनेबल अरू केही पनि हुन सक्दैन कृषिलाई नै प्रायोरिटी दिनुपर्छ भनेर जसरी यो कुरा गरिरहँदाखेरि त्यसका निम्ति त प्याकेजहरू जस्तो अहिले आउने बजेटमा पनि कृषिको हिस्सा अलिकति फरक फराकिलो खालको बनाउनु पर्ने त छ नि चुनौती अहिले अहिले के छ भने केही समस्याहरू छ जस्तै जिडिपीमा अहिले अराउन्ड ट्वेन्टी सेभेन पर्सेन्ट योगदान एग्रिकल्चर सेक्टरबाट भइरहेको छ यद्यपि कुल बजेटको टु पोइन्ट टू पर्सेन्ट मात्रै बजेट छुट्याउने काम भएको छ अहिलेको हाम्रो डिस्कसनले के देखाइरहेको छ भने अब योगदान पनि ट ट्वेन्टी सेभेनलाई अब इन्क्रिज गरेर अलि माथि पुर्याउने र जुन कुल बजेटको टु पोइन्ट टु पर्सेन्ट मात्रै बजेट जुन छुट्याउने काम भएको छ यसमा पनि इन्क्रिज गर्ने कुरा त्यस कारण अहिले केसम्म हाम्रो छलफल हुँदैछ भने कुन कुन चिजमा हामी सस्टेन आ, सस्टेन गर्न सक्छौँ अथवा थोरै मात्रै हामीले लगानी गरेर कुन कुन चिजलाई हामीले विदेशी मुलुकलाई समेत हाम्रो मार्केट एरिया बनाउन सक्छौँ त्यो तरिकालाई समेत अलग अलग, अलग एग्रिकल्चर सेक्टरसँग जोडिएका अथवा त्योसँग जोडिएका उत्पादनहरू को पनि हामीले एनालाइसिस गरिरहेका छौँ त्यस कारणले यो एग्रिकल्चरमा के देखिनेछ भने हिजो मात्रै अस्ति अलि अस्ति मात्रै हामीले कृषि मन्त्रीसँग पनि कुरा गरिरहेका छौँ उहाँले थुप्रै खालको न्यु प्याकेजका कुराहरू गरिराख्नु भएको थियो अब त्यो नयाँ प्याकेज अन्तर्गत अब एक खालका समूहमा खेती गर्ने प्रणालीको विकास गर्नेदेखि लिएर अहिले पनि किसानहरूले बिउ बिजनको अप्ठ्यारो छ बिउ बिजनको मतलब क्षेत्रमा बिउ बिजन दिनेदेखि लिएर सिधै किसानहरूलाई पहिले के थियो भने पहुँचवाला पहुँच भएका मान्छेहरू या किसानहरूको नाममा पहुँचवालाहरूले मात्रै अनुदान लिने गर्थे भने यो सालको बजेटदेखि हामी सिधै स्थानीय निकायमा अनुदानहरू पठाउँदैछौँ वास्तविक किसानहरू र सबैले लगभग पहिले त एउटैले करोडौँ रुपियाँ लिन्थ्यो भने आज स्थानीय निकायमा गइसकेपछि सम्बन्धित सबैले थो थोरै भए पनि अनुदान लिने कुरा अथवा राज्य हाम्रो छ भने महसुस गराउने कुरा त्यसपछि उत्पादनको जति उत्पादन छ त्यसलाई बजारीकरणको बजारी टोटली जिम्मा सरकारले लिने कुरा र मिनिमम सपोर्ट मूल्य भन्छ नि त्यो समय तोक्ने तयारी यो सालदेखि हामी गरिरहेका छौँ अघिको बजेट आउँदाखेरि प्रतिपक्षले पनि ताली बजाएर रा उत्कृष्ट राम्रो बजेट आएको भनेर चाहिँ जसरी एक किसिमको धन्यवाद पनि ज्ञापन गरेको स्थिति थियो आजको दिनमा संसदमा कुण्ठा अमिलो मन आफ्नै पार्टीका मान्छेहरूलाई देख्दा पनि अलिकति सशङ्कित हुने खालको होइन यो परिस्थिति संसद अलिकति गजबको होला होइन अहिलेको चाहिँ संसद अब प्रधानमन्त्रीज्यूले अब संसदीय दलको उपनेता सचेतक प्रमुख सचेतक राष्ट्रिय सभाका प्रमुख सचेतक सचेतकलाई बोलाएर एउटा निर्देशन गर्नुभएको छ नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेटलाई यो कम्युनिस्ट पार्टीका सांसदहरूले सबैले हु बहु सपोर्ट गर्ने कुरा निर्देशन समेत गर्नुभएको छ भन्ने म सुनेको छु तर के हो भने सांसद भन्नेपछि जनताको आवाज बुलन्द गर्ने हो त्यसपछि त्यसमा देखिएका अब नेपाल सरकारकै नीति कार्यक्रममा कुनै कमी कमजोरी देखियो भने यदि जनताको विपक्षमा छ भने जनताको भावनासँग जोडिन्न भने त्यो विषयमा त बोल्नु पऱ्यो एउटा सांसदको हैसियतले त्यस कारणले टोटलै सरकारले जे भन्छ त्यो नै सपोर्ट गरिहाल्ने कुरो त हुँदैन तर के हो भने केही इक्सहरू हुन्छ अब त्यसलाई समेत मध्यनजर गरेर छलफल त हुन्छ यसको मतलब तपाईँहरूका पनि त माग होला नि तपाईँले पनि त जनतालाई फिल्डमा गएर आश्वासन दिनुभएको छ हामी यही कुराहरू चाहिँ समेट्छौँ होइन सङ्घको के अरे बजेटमा चाहिँ तपाईँहरूका यो, यो मागहरू पुरा हुनेछन् यहाँ चाहिँ यस्तो विकास हुनेछ यहाँ चाहिँ कृषिमा यति लगानी हुनेछ तपाईँहरूले बोल् बोल्नु भएको होला यदि तपाईँका कुराहरू चाहिँ बजेटमा समेटिएनन् भने त तपाईँ त पक्कै पनि विरोध गर्नु होइन सुझाव सल्लाह हुन्छ सुझाव सल्लाह हुन्छ त्यो करेक्सन पनि हुन्छ यो अब आइसक्यो जस्तै मेरो निर्वाचन क्षेत्रको विषयमा कुनै चिज उल्लेख भएन भने म त खुलेरै बोल्छु खुलेर बोल्ने मात्र होइन त्यसलाई करेक्सन गर्ने ठाउँमा पुर्याउँछु भनेपछि यिनीको एउटा सांसदले निर्वाह गर्ने दायित्व हो नि यसको मतलब प्रधानमन्त्रीले चाहिँ प्रमुख सचेतकहरूलाई चाहिँ बोलाएर एक किसिमले चाहिँ निजी कार्यक्रम सपोर्ट गर्नु भनेर उहाँले उर्दी जारी गर्नु भएको छ होइन कस्तो खालको चाहिँ कार्यक्रमहरू आउँछन् भन्नेमा चाहिँ अन्यलता छ कार्यक्रम तपाईँहरूका भनेका कुराहरू चाहिँ त्यहाँ आउँछन् कि आउँदैन समेटिन्छ समेटिन्छन् हामी कन्फर्म के छ भने नयाँ प्रोग्रामहरू नयाँ प्रोजेक्टहरू आउँदैन नयाँ प्रोजेक्टहरू नआएपछि पुराना प्रोजेक्ट जति छ त्यो कन्टिन्यू प्रे त्यो कन्टिन्युटी पाउँछ त्यस <laughs> कारणले हामीले नयाँ प्रोजेक्ट आउँला भनेर धेरै अनुमान धेरै अपेक्षा गरेका छैनौँ आजको दिनमा मिठबी चाहिँ तपाईँ अलिकति प्रष्ट बन्ने व्यक्ति हो होइन हिजोका दिनमा पार्टी एकता हुँदाखेरि पनि तपाईँहरूको तपाईँको धारणा चाहिँ एउटा प्रष्ट किसिमको थियो तपाईँ त्यो ढङ्गले चाहिँ अगाडि बढेको एउटा व्यक्ति होइन आज भनिदिनुहोस् प्रतिपक्षीले चाहिँ मोर्चाबन्दी गर्दैछ होइन ससाना दलहरू पनि सरकारले गरेका प्रति कटाक्ष प्रस्तुत गर्दैछ अर्थात् चाहिँ आलोचना गर्दैछ होइन सरकारभित्रै पनि तपाईँहरू पनि सरकारको खुलेर समर्थन गर्ने हिम्मत राखिरहनु भएको छैन आज सच्चा दिलले भन्ने हो भने यो अवस्थामा आएको बजेटको स्थिति होइन यो अवस्थामा ल्याउने हामीले ल्याउने बजेटमा चाहिँ सबै किसिमका कुराहरू समेटिएका होलान् जनहितमा यो बजेट आउँछ भन्नेमा चाहिँ विश्वास गर्ने वातावरण कतिको छ हामीले अब अहिले संसारभरिकै मान्छेहरू ले बुझेका छन् र नेपालका जनताहरू झन् नबुझ्ने कुरै हुँदैन त्यस कारणले एकदमै हाम्रै पक्षमा टोटलै बजेट आउला भन्ने कुरा मान्छेहरूले अपेक्षा गरेका छैनन् र गाउँको साल मात्रै हामी कर्मचारीको तलब निकै ठुलो मात्रामा वृद्धि गरेका छौँ त्यस कारणले कर्मचारीको लेभलबाट पनि यसपालि वृद्धि होला तलब वृद्धि होला भन्ने उहाँहरूको अपेक्षा छैन त्यस कारणले के देखिँदैछ भने अब कोभिडको कारणले पनि मान्छेहरू कन्सिडर गर्छन् त्यसपछि निकै ठुलो हिस्सा ओगटेका कर्मचारीको लेभलबाट पनि गुनासो नहुने भएपछि एक खालको जनताहरूको लेभलबाट यसपालिको बजेटमा धेरै गुनासो नआउला <laughs> र हामी सांसदहरूमा पनि अब न्यु प्रोजेक्टहरू नहुने भन्ने एक खालको कन्फिडेन्स भइसकेपछि त्यो विषयमा धेरै बोली बोलिराख्नुपर्ने जरुरी हुँदैन <laughs> तर के छ भने कम्तीमा मिनिमम जुन हाम्रो अपेक्षा छ अथवा निकै ठुलो जस्तै प्रधानमन्त्रीको निर्वाचन क्षेत्र या जिल्लामा निकै धेरै बजेट जाने या प्रधानमन्त्री नभएको जिल्लामा या म जस्तो साना सांसदहरू भएको जिल्लामा निकै थोरै बजेट जान थाल्यो भने अब त्यसको विपक्षमा या विरोधमा त बोल्नै पऱ्यो तर के छ भने नीतिगत रूपमा एउटै खालका पोलिसी सबै ठाउँमा लागु हुने भयो भने अब यसमा धेरै बोली राख्नु पर्ला जस्तो मलाई लाग्दैन त्यसो भए मैले प्रसङ्ग बारेभित्र देखिएको अलिकति हलचल विचलन र चाहिँ हिजोका दिनमा एकता भएको धेरै समय नबित्दै पार्टीको अन्तरसङ्घर्षको कारणले भनौँ या चाहिँ कम्युनिस्टहरू पुरानै नजिर धेरै लामो समयसम्म टिक्न सक्दैनन् भन्नेलाई चाहिँ निरन्तरता दिन हो या चाहिँ किन हो अलिकति विचलन चाहिँ देखियो विचलन पैदा गर्यो यसलाई चाहिँ स्थायी कमिटी बैठकले हल गर्ने होइन त्यसमा चाहिँ समानान्तर ढङ्गले चाहिँ अगाडि बढ्ने भनेर चाहिँ त्यो किसिमको चाहिँ सचिवालयले निर्णय पनि गर्यो तर हिजोका दिनमा हेर्दा स्थायी कमिटी बैठक बस्न सक्ने स्थिति छैन जेठ पन्ध्रभन्दा अगाडि स्थायी कमिटी बस्छ भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र पार्टीभित्र देखिएको गतिरोधको मूल जड चाहिँ के हो आज आज चाहिँ प्रश्न पारिदिनुहोस् अहिले खास गरेर सरकारको नेतृत्व र पार्टीको नेतृत्व एउटै व्यक्ति गर्ने भएको कारणले समस्या उत्पन्न भएको छ र हाम्रो सम्माननीय प्रधानमन्त्रीमा अब हेल्थ प्रब्लम पनि छ जसको कारणले उहाँ चौबिसै घन्टा या चौबिस घन्टामा बाह्र पन्ध्र घन्टा खट्न सक्ने कुट्न सक्ने डिस्कसन गर्न सक्ने सामर्थ्य त छैन त्यो कारणले के देखिँदैछ दे भने के के ल्याकहरू देखिएको छ जस्तै पार्टीका शीर्ष नेताहरू एउटा कुरा गर्ने अनि पिएमको धेरै अष्ट व्यस्तको कारणले त्यो कामलाई सम्बोधन गर्न नसक्ने जस्तै थाई कमिटीको बैठक नबसाल्ने कुरा अनि सचिवालयको बैठकलाई छलिराख्ने कुरा त्यसपछि यो र त्यो नाममा जरुरी छैन ना भन्ने खालका तर्क वितर्क गर्ने कुरा यो बैठिक छ त्यस कारणले हामीले सुरुदेखि के भन्दैछौँ भने एउटा व्यक्ति एउटा पदका कुरा गरिरहेका छौँ अब दुईवटा पार्टी एक ठाउँमा आइसकेपछि जस्तै पिएम हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री नै हुनुहुन्छ उयो त्यही ठाउँमा बसे भयो तर उहाँले पद किन नछोड्नुपर्ने अहिले हामी सबैले हामी पनि उहाँसँगै नौ राष्ट्रिय महाधिवेशनदेखि निर्वाचित केन्द्रीय कमिटीको सदस्य म आफू पनि हुँ मैले चाहिँ डाङ जिल्लाको इन्चार्ज छोड्नुपर्ने अथवा इन्चार्जबाट घटुवा हुनुपर्ने अनि दुईवटा प्रधानमन्त्री या दुईवटा अध्यक्ष चाहिँ घटुवा नहुनुपर्ने यो त मिल्दै मिल्दैन महाधिवेशनबाट चुनेर आउनुभएको प्रतिनिधि हो मैले त महाधिवेशनदेखि चुनेर केन्द्रीय सदस्य भएर डाङको इन्चार्ज पनि त्यो भइसकेको चे, मान्छे म चाहिँ सह इन्चार्ज हुनुपर्ने तर केपी ओली चाहिँ अध्यक्षबाट त्यो त्यो नघट्नु पर्ने यसको मतलब कुनै कुनै दमै छैन नि अब कम्युनिस्ट पार्टी जस्तो ठाउँमा आफूलाई सस्टेन या म्यानेज या अध्यक्ष भनेर मुनि झर्न नपरोस् भन्नको लागि <laughs> अध्यक्ष भइराख्ने कुरा फेरि उहाँसँगै निर्वाचित भएका उपाध्यक्षहरू चाहिँ सदस्य हुनुपर्ने उहाँसँगै निर्वाचित भएका महासचिव सदस्य हुनुपर्ने तर उहाँ चाहिँ अध्यक्ष भइराख्नुपर्ने यो कस्तो दम्भ हो त्यस कारणले जे तर्क का गरिराख्नु भएको छ यसमा कुनै प्रकारको दम छैन अथवा लजिकल कुनै प्रकारको कुनै तरिकाको लजिकल मतलब तपाईँले प्रष्ट रूपमा भन्नुपर्दा उहाँले चाहिँ दुई पदमध्ये एउटा छोड्यो भने चाहिँ पार्टीमा विधिसम्म ढङ्गले चाहिँ सहमति हुनसक्छ होइन उहाँ चाहिँ यथास्थितिमै रहनुभयो भने पार्टीभित्र सहमति जुट्ने सम्भावना छैन यति समस्या छ जस्तै उहाँ प्रधानमन्त्री पनि राम्रोसँग चलाउन सक्नु भएको छैन केन्द्रीय अध्यक्ष पनि चलाउन सक्नु भएको छैन त त सरकारले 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 राम्रो काम गरेको चाहिँ चाहिँ हिजोका दिनमा चाहिँ राम्रो राम्रो योजना ल्याएको जनता स्तरसम्मका विकास निर्माणका कामहरू राम्रो गरेको भनेर त उहाँले त नै सुनाइरहनु भएको छ दुई हजार एकाउन्न सालमा अल्पमतको सरकार हुँदा पनि हामीले नौ महिनामा चौरासी हजार मान्छेलाई सुकुम्बासीको लाल पूर्जा प्रदान गर्यौँ यति महत्त्वपूर्ण सुशासन हामीले कायम गरेका थियौँ तर आज अल्पमतको सरकार छैन दुई तिहाइएको सरकार छ टोटलै हामीले जे चाहन्छौँ त्यो हुन सक्ने सम्भावनाको सरकार भएको बेला अहिले पनि एउटा मान्छेलाई समेत जग्गाका लाल पूर्जा दिन सकेका छैनौँ बल्ल बल्ल सुकुम्बासी आयोग गठन गरेका छौँ <laughs> अब यो सुकुमासी आयोगले पनि अब कति दिनमा जनताहरूलाई अथवा मेरो यो अवस्थामा चाहिँ सुकुमासी आयोग नै गठन गर्न नहुने भनेर टिप्पणी आइरहेको नै टिप्पणीहरू आइरहेको छ तर जरुरी चाहिँ छ जरुरी छ भनेपछि एकाउन्न सालमा टेक्नोलोजीको डेभलप नभएको बेला थुप्रै खालका मेन पावरहरू नभएको बेला नौ महिनामा चौरासी हजारले जग्गाका लाल पूर्जा पाउने तर आज सारा खालको हामी वेल म्यानेजमेन्ट सबै खालका स्किलफुल मेन पावर भएको बेला करिब अराउंड अराउंड प्लस ढाई वर्ष भइसकेको अवस्थामा पनि सुकुमासी आयोग समेत हामी गठन गर्न नसक्ने अवस्था भनेपछि योभन्दा धेरै लाजमार्नु कुरो अरू के हुनसक्छ त्यसैले <laughs> हामीले हाम्रो तर्फबाट केही राम्रा कामहरू लोक कल्याणकारी कामहरू भएको होला <laughs> हुनसक्छ <होना> छ <चा। laughs> तर हामी त कम्युनिस्ट पार्टीको सरकार छ नि यति बेलाको सरकार त कम्युनिस्ट पार्टीको सरकार <SX clouds> श्रमिकहरूले मेरो सरकार हो भन्ने साइकोलोजिकली फिलिङ गर्ने कम्युनिस्ट पार्टीको सरकारको विपक्षमा कसैले औला उठायो क्वेसन गर्यो भने स्वयं श्रमिकहरूले भेर्ने बेलामा मेरो सरकार हो कि होइन म मेरो घाँस बाससँग यो सरकार जोडिएको छ कि छैन पनि यस्ता खालका शङ्का उपसङ्का हुने कुरा त वि धेरै प्रसङ्गहरू छन् हामी सबैको पाबन्दीमा छौँ मेटवाडीजी अब चाहिँ पछिल्लो समय अलिकति पेचिलो भनेर आएको चाहिँ तपाईँले सुन्नुभएको छ लिम्पिया लिपुलेक हुँदै मानसरोवरसम्म चाहिँ भारतले गाडी गुडाइसकेको छ होइन त्यहाँका रक्षा मन्त्री राजनाथ सिंहलाई चाहिँ उद्घाटन गरिसकेपछि अब त्यो बाटोमा गाडी गुडिया छ त्यो त अहिले बनेको बाटो त होइन थियो विगतदेखि नै त्यो बाटोको चाहिँ निर्माण कार्य भइरहेको थियो अहिले त ट्र्याक मात्रै खोलिएको हो होइन आजको दिनमा प्रधानमन्त्री केपी ओली र चाहिँ अर्का अध्यक्ष प्रचण्डले यो चाहिँ के अरे सार्वभौम सत्ता सम्पन्न मुलुकको विपरीत छ यो हाम्रो हित विपरीत छ चा। यो चाहिँ लुकी यस्ता काम गर्न मिल्दैन भनेर अहिले विज्ञप्ति निकाल्दाखेरि जनताले चाहिँ कतिको आश्वस्त मान्ने कतिको विश्वास मान्ने जनताले छैन जनताले धेरै विश्वास माने छैनन् किनकि यो यो बाटो बन्ने कुरा बाह्र वर्ष भइसकेको छ आज ट्र्याक खोल्यौँ होइन मानसरोवारसँग पुग्ने सजिलो ट्र्याक खोल्यौँ त्यस कारण बाह्र बाह्र वर्ष भइसकेको छ अनि आजको दिन प्रेस स्टेटमेन्ट निकाल्ने कुरा अथवा कुटनीतिक नोट दिने कुरा त मान्छेले पत्याउँदैन नि त्यस कारण मैले के भन्छु भने हामी सधैँभरि सत्य कुरा मात्रै गर्ने हो अब राजनीतिमा जाल झेल षड्यन्त्र मान्छेलाई डिभाइड गर्ने राज्य गर्ने कुरा अरूलाई फोर्ने आफूलाई सुरक्षित गर्ने कुरा अब यो बेला संसारभरिका मान्छेले बुझ्छन् अनि <laughs> ने नेपालीहरूले त झन् नबुझ्ने कुरै छैन <laughs> त्यस कारणले बाह्र बाह्र वर्ष भइसकेको छ हामीले हामी नै सरकारमा आएको लगभग ढाई वर्षभन्दा धेरै भइसकेको छ थाहा नहुने <laughs> कुरा थिएन <थे> <laughs> थाहा थियो तर पनि त्यो बेला हाम्रो ध्यान किन पुग्न सकेन अहिले जनताको लेभलबाट धेरै विरोध आइसिएफ पछि दुईवटा स्टेट दुईटा अध्यक्षले सिग्नेचर गरेर एउटा स्टेटमेन्ट निकाल्नु भएको छ तपाईँ सांसदको हैसियतले जनताको जनप्रतिनिधिको हैसियतले अन्तमा छोटोमा भनिदिनुहोस् त्यो भूमि चाहिँ भारतले अतिक्रमण गर्दाखेरि भारतले चाहिँ आफ्नो रवैया आफ्नो दादागिरी चाहिँ देखाइरहँदाखेरि तपाईँको रगत उम्लिन्न यो भारतले जुन बेला नेपाल कमजोर हुन्छ या नेपालको राजनीतिक दलहरूको बिचमा कन्फ्लिक्ट हुन्छ या सरकार पक्षीय दलमा समस्या उत्पन्न हुन्छ बेला भारतले प्रेसर गर्छ चा। चाहे कोशीको कुरा गर्नु कोशी सम्झौता गण्डकी सम्झौता टनकपुर सम्झौता लगायतका जति नेपालमा जुन प्रेसर गरिरहेको छ सबै के देखिन्छ भने नेपालको पोलिटिक्सभित्र जब प्रब्लम सिर्जना हुन्छ बेला इन्डियाले कुनै न कुनै ठाउँमा हस्तक्षेप गर्छ अहिले पनि हाम्रा कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस या विपक्षी दलको बिचमा जुन डिबेट छ या कन्फ्लिक्ट सिर्जना भएको छ स्वयं कम्युनिस्ट पार्टीभित्र सरकारभित्र कन्फ्लिक्ट सिर्जना भएको छ यस बेला यो अब उद्घाटन गर्ने काम भएको छ त्यसैले हाम्रो रगत नउम्लिने कुरा हुँदैन तर हामीभन्दा धेरै रगत चाहिँ जो सत्ताको अगुवाई गरिराख्नु भएको छ कमरेड केपी ओली कमरेड प्रचण्ड लगायत क्याबिनेटका मन्त्रीज्यूहरू हुनुहुन्छ त्यसपछि हाम्रो को हामी सांसदहरू जनताहरू त्यस कारण सबैभन्दा फेरि मेरो रगत अब कति उम्लिन्छ त्यसले खास महत्त्व राख्दैन सबैभन्दा धेरै महत्त्व त हाम्रो पिएम सम्मान्य प्रधानमन्त्रीको रगत उम्लिनु पऱ्यो त्यसले अलिक धेरै महत्त्व राख्छ त्यस कारणले के छ भने अहिले आएर प्रेस स्टेटमेन्ट गर्ने कुरा अब हामी त त्यो लिपुलेपमा पनि हाम्रा प्रतिनिधि छन् नेपाल सरकारको प्रतिनिधि छन् अब त्यो ठाउँमा सिडिए हुनुहुन्छ एसपी पनि डिएसपी हुनुहुन्छ इन्सपेक्टर छन् <laughs> कम्तीमा यो जुन हाम्रो नेटवर्किङ छ अलि चुस्त दुस्त भए <laughs> दु, दुरुस्त भएन कि भन्ने मलाई <laughs> लाग्छ समय सम्वादमा चाहिँ <laughs> <laughs> सहभागी हुनुभयो आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ मलाई पनि मेरो कुरो राख्ने जुन महत्त्वपूर्ण मौका दिनुभएको छ यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु दर्शकबिन कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले समग्र विषयलाई समेटेर कुराकानी गऱ्यौँ र विशेष गरी संसदको छैटौँ अधिवेशन चलिरहेको छ आजको दिनमा कस्तो खालको बजेट चाहिँ ल्याइनुपर्छ चा, र त्यसमा चाहिँ जनसरकारका सवालहरू कसरी समेटिनुपर्छ त्यसमा सांसदको भूमिका के रहन्छ यी यावत विषयमा कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेम्बम विदा हुन्छु नमस्कार